अथ चतुर्थ अध्याय चौथो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ। हे गस्ते मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिको घर जानुभयो। भिरणीले कन्यादानको सामग्री तयार पार्न लगाई विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विषबाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ता भयो। मनमा नै विचार गर्न लागे, कन्यादानको बेला भइसक्यो। मैले दान लिएपछि महादेवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ? यस्तो तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेवले झल्यास सम्झे। कन्यादानको दिन आजै हो, विष्णु पुगिसके होलान्। लग्नको बेला पनि भयो क्यारे भन्डानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेला पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औला समय बिरणीले सुनका कमण्डलीले जलको धारा दिन लागेको बेला भिक्षाम देई भन्दै तिनीहरूतिर हेरे। हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ। भिक्षा नदिई कन्यादान लिनु दिनु गर्यो भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासीको कठोर डर लाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ। हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तथर्थ कन्यादान सक्ने बित्तिकै भिक्षा पाउनु हुनेछ। अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनले पनि आफ्नो आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पिने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूपी महादेवको हातमा हात पारिदिए। यसो व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धुर्त रहेछौ। तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्ती शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात परि साह्रै अनर्थ भयो भनेर भन्दै थिए। तसर्थ ध्यानै नदिएर इशाराले शिवजीसित विदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्था पर्यौ। सन्यासी स्वामी पायौ, हामी तिमीलाई पालौला। अहिले त्यसैसँग जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूको देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तो लेखेको रहेछ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महातारीले दिएका मेरा पति नै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासरूपी महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्नु? आफ्नो घर जानुपर्छ। तिम्रा माता पितासँग विदा मागेर आऊ। सतीले हवस् भनी माता पितासित विदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर विदा दिए। अघि सतीदेवी र तिनका पछि महादेव हिँडे। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिले घरदेखि बाहिर ननिस्केकी? सधैँ सुखमा रहेकी कोमल शरीर भएकीले हिँड्न गाह्रो भयो होला, बिस्तारै हिँड। आफ्नो स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन। उमेरदार भएकी हुनाले हिँड्न सजिलो सक्छु। हजुर वृद्ध अवस्थामा हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरै बुढो यौवना छु। स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीलाई चरित्र हेर्न इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पन्न गरेर, हे सती, हाम्रो घर त उतै हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट, मलाई थकाइ लागेको छ, म एकछिन पल्टन्छु भनेर विषभाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रो देखि आफ्नो पिता दक्ष प्रजापतिको घर सम्झिन् र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुरोको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचोले झारी सफा पारेर बढारिन्। स्वामी जागा भएपछि खाना दिने भनेर यताउता सबै खोजिन्, कहीँ केही पाइनन्। आगुल व्याकुल चित्त भए तापनि सन्यासरूपी महादेवको घोडामुनि आएर बसिन्। महादेव बिउजिनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो। जागा हुने बित्तिकै राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै छाडेर आफू भित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैनथ्यो। के खाइस् कि खाइनस् भनेर खै गरे हप्काए। अनि सतीदेवीले हँसिलो मुख गरेर कुरा भनिन्, हे स्वामी, हजुर निन्द्रामा मगन मस्त भएको देखेर जागा गराउन सकिनँ। म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेको छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ। अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भएको र मिठो र मधुरो बोलेको सुनेर महादेवलाई दया लागेर आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्र जाति हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर बिगारेर नभए घर कहाँ हेर्न जाने? फेरि बनाउनु पर्यो भने हजुरको वृद्ध अवस्था छ, म स्त्री जाति कसले बनाइदेला? आफै अघि सरे पनि व्यर्थको परिश्रम